यो भिडियोको डिस्क्रिप्सनमा जब जानुहुन्छ र यो लिंकमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ हनीगेनको। ओके, सो यहाँ देख्न सक्नुहुन्छ यु आर इन्भाइटेड टु हनीगेन हैन, यु गेट $5 गिफ्ट व्हेन यु रजिस्टर टु हनीगेन हैन। यहाँ देख्न सक्नुहुन्छ रजिस्टर टु क्लेम $5। माथि पनि बटन रहेको छ रजिस्टर, यहाँबाट पनि टच गरेर तपाईले अगाडि बढ्न सक्नुहुन्छ अथवा यहाँबाट पनि टच गरेर अगाडि बढ्न सक्नुहुन्छ। ओके, रजिस्टर टु क्लेम $5 यसमा टच गर्नु होला। एकाउन्ट बनाउनु पर्ने हुन्छ सबभन्दा पहिले तपाईले चाहिँ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ ओके हनीगेन हैन, लगइन। तपाईसँग एकाउन्ट छ भने त लगइन गर्नुहुन्छ, एकाउन्ट छैन भने त सबभन्दा पहिले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले क्रिएट एन एकाउन्ट हैन। सबभन्दा पहिले कुपन कोड देख्न सक्नुहुन्छ यहाँ अप्सनल रहेको छ हैन, तर तपाईले यो भिडियोको डिस्क्रिप्सनमा गएर जुन लिंक पाउनु छ हनीगेनको त्यो लिंकमा क्लिक गरेर तपाई यस्तो इन्टरफेसमा आएर यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो कुपन कोड चाहिँ पक्कै पनि राख्नु होला जुन स्क्रिनमा फ्ल्यास भइरहेको छ। ओके, अब यहाँ चाहिँ इमेल एड्रेस दिनु होला, क्रिएट पासवर्ड गर्नु होला र कन्टिन्यू विथ इमेल गर्न सक्नुहुन्छ। तपाईले चाहनुहुन्छ भने फेसबुकबाट पनि अगाडि बढ्न सक्नुहुन्छ र गुगल एकाउन्टबाट, तर म भन्छु तपाईले यहाँ इमेल एड्रेस र पासवर्ड राख्नुस् है। अब म इमेल एड्रेस र पासवर्ड दिन गइरहेको छु। पासवर्ड दिँदाखेरि तपाईले कम्तिमा 8 क्यारेक्टर दिनु होला अथवा 8 भन्दा माथि। ओके, तर चाहिँ सबै कुरो मिक्स गर्नु होला, क्यारेक्टर्स, नम्बर, क्यापिटल लेटर, स्मल लेटर। देख्न सक्नुहुन्छ यहाँ चाहिँ कुपन कोड, त्यस्तै इमेल एड्रेस र क्रिएट पासवर्डमा पासवर्ड दिइसकेको छु र कन्टिन्यू विथ इमेल गर्छु। तपाईले पनि गर्नु होला। ओके, यहाँ चाहिँ कन्टिन्यू विथ इमेलमा म चाहिँ यहाँ टच गर्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले कन्फर्म इमेल, सबभन्दा पहिले तपाईले कन्फर्म इमेल चाहिँ गर्नुपर्ने हुन्छ, यसमा टच गर्नु होला। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ चेक योर इनबक्स टु भेरिफाई योर इमेल हैन। यहाँ इमेल एड्रेस मैले दिएको छु, ओके गरिदिन्छु। सबभन्दा पहिले अब यहाँ चाहिँ म जीमेलमा जान्छु। ओके, जीमेल देख्न सक्नुहुन्छ यहाँ हनीगेनबाट भेरिफाई योर इमेल एड्रेस आइसकेको छ। यहाँ चाहिँ ओके यसमा म टच गर्छु, तपाईले पनि टच गर्नु होला। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कन्फर्म इमेल हैन, कन्फर्म इमेलमा टच गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ योर इमेल इज कन्फर्मड, नाउ यु क्यान कलेक्ट पेआउट्स गेट मोर हैन। त्यस्तै नै अब यहाँ चाहिँ यस्तो प्रकारको फेरि तपाई ब्याक हुन सक्नुहुन्छ। यहाँ रहेको छ स्टार्ट अर्निङ इन 3 स्टेप, 3वटा स्टेप यहाँ चाहिँ पूरा गर्नुपर्ने हुन्छ। डाउनलोड द हनीगेन एप टु योर डिभाइस हैन। तपाई मोबाइलमा हुनुहुन्छ भने तपाईले यो चाहिँ एन्ड्रोइड एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ हनीगेनको। इन्स्टल एन्ड ओपन द एप, र इन्स्टल गर्नुस् र ओपन गर्नुस्। लगइन युजिङ द सेम क्रेडेन्शियल्स हैन। अब यहाँ चाहिँ तपाईले यो 3वटा कुरा गर्नुपर्ने हुन्छ हैन। यसको लागि तपाईले अब डाउनलोड फर एन्ड्रोइडमा टच गर्नु होला। फाइल माइट बी हार्मफुल आउँछ। ओके, डाउनलोड एनीवेमा टच गरिदिनुस्। फाइल डाउनलोड भइसकेको छ, ओपन गरिदिनुस्। त्यस्तै अब चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ, इन्स्टलमा टच गरिदिनुस्। त्यसपछि यहाँ इन्स्टलमा टच गरिदिनुस्। इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ इन्स्टल भइसकेपछि ओपन गर्नुस्। ओपन गरिसकेपछि यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। टर्म्स अफ युजमा पढ्नु होला, थुप्रो रहेको छ हैन, पढ्नु होला, थुप्रो रहेको छ। यहाँ चाहिँ ओके एग्री गर्नुपर्ने हुन्छ। हामीले यो बटनमा टच गरिदिनुस्, आई एग्री टु द टर्म्स अफ युजमा। त्यसपछि यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ हनीगेन भनेर, वेलकम टु हनीगेन हैन। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ पढ्नु होला, धेरै कुरा रहेको छ। हाउ हनीगेन वर्क्स तपाईले जान्न चाहनुहुन्छ भने यसमा टच गरेर तपाईले हेर्न सक्नुहुन्छ। इन्ट्रोडक्सन हेर्न चाहनुहुन्न भने तपाईले स्किप गर्न सक्नुहुन्छ। तपाईले हेर्नु होला, म स्किप गर्छु है, स्किप इन्ट्रोडक्सन। त्यसपछि अब यहाँ आएको छ सेटअप हनीगेन। हनीगेनलाई हामीले सेटअप गर्नुपर्ने हुन्छ। युज मोबाइल डेटा हैन। यहाँ हेर्नुस् है, यदि तपाईसँग अनलिमिटेड डेटा छ भने अथवा वाइफाई छ भने त धेरै नै मजा आउँछ। तर यहाँ के भनिएको छ भन्दाखेरि इफ टर्न अफ, यदि तपाईले टर्न अफ गर्नु छ भने हनीगेन विल वर्क ओन्ली अन वाइफाई। नो गर्नुहुन्छ भने यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईले वाइफाई मात्रै काम गर्छ। तपाईले यस गर्नुहुन्छ भने तपाईले डेटामा काम गर्नुहुन्छ भने पनि हनीगेन काम गर्छ हैन। वाइफाईमा हुनुहुन्छ भने हनीगेन काम गर्छ हैन। त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ म यस गरिदिन्छु। ओके, अब चाहिँ म वाइफाईमा भए पनि डेटामा भए पनि मेरो चाहिँ यहाँ हनीगेनले काम गरिरहेको हुन्छ। ओके, म डन गर्छु। डन गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ अर्निङ्स मे बी लिमिटेड हैन। अर्निङ्स लिमिटेड हुन्छ, त्यसकारणले यहाँ चाहिँ अब डिजेबल ब्याट्री अप्टिमाइजेसन यहाँ टच गरिदिनु होला। ओके, र त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ एलाउ गरिदिनुस् हैन। एलाउ गरिदिसकेपछि अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ ड्याशबोर्डमा आउन सक्नुहुन्छ। ड्याशबोर्डमा आइसकेपछि तपाईको करेन्ट ब्यालेन्स अहिले चाहिँ यहाँ रहेको छ हैन। देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ करेन्ट ब्यालेन्स हैन। र यहाँ चाहिँ त्यसपछि यहाँ साइन अप गर्नुपर्ने हुन्छ साथीहरु। साइन अप गरिदिनुस्।
साइन अप गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो इमेल दिएर पासवर्ड दिएर चाहिँ लगइन गर्नुपर्ने हुन्छ यहाँ चाहिँ ओके। सो लगइन यहाँ रहेको छ, म चाहिँ यहाँ लगइन गरिदिन्छु। अब चाहिँ लगइन गरिदिनु होला। ओके, यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ। ओके, तपाईको करेन्ट ब्यालेन्स यहाँ रहेको छ देख्न सक्नुहुन्छ। 5000 तपाईले पोइन्ट पाइसक्नु भएको छ, यानी कि $5 तपाईले पाइसक्नु भएको छ। यहाँ कलेक्ट $20 भनेको छ टु रिक्वेस्ट पे आउट हैन। अब पे आउट पाउनुको लागि तपाईले अझ चाहिँ $20 बनाउनु पर्ने हुन्छ। $20 बनाएको खण्डमा तपाईले विथड्र गर्न सक्नुहुन्छ। ओके, सो यहाँ तलतिर म हेर्न चाहन्छु, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ समय तपाईले देख्न सक्नुहुन्छ, टाइम देख्न सक्नुहुन्छ। ओके, र त्यस्तै यहाँ चाहिँ अझ पनि कुराहरू रहेको छ। डिस्कभरी अचिभमेन्ट, अर्निङ देख्न सक्नुहुन्छ। सम्पूर्ण ग्राफहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। ओके ओके, यहाँ देख्न सक्नुहुन्छ यस्तो तरिकाबाट। र त्यस्तै गरिकन अब चाहिँ तपाईले $20 बनाइसकेपछि पक्कै पनि तपाईले पेपल एकाउन्टबाट चाहिँ आफ्नो यो ब्यालेन्सलाई तपाईले विथड्र गर्न सक्नुहुन्छ पक्कै पनि। त्यसकारणले गर्दाखेरि अब तपाईले आफ्नो साथीहरूलाई शेयर गर्नु होला, आफ्नो यो लिंकलाई हैन, रेफरल लिंकलाई शेयर गर्नु होला, र पक्कै पनि तपाईले त्यसबाट अझ बढी कमाइ गर्न सक्नुहुन्छ। र तलतिर आउनु होला र यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ रहेको छ एउटा लक लागेको छ, यसमा टच गर्नु होला। टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ शेयर 15 MB पर डे एन्ड विन अप टु द 10,000 हनीगेन क्रेडिट्स हैन। तपाईले 15 MB डेटा पर डे युज गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ 10,000 हनीगेन क्रेडिट्स चाहिँ यहाँ तपाईले पाउन सक्नुहुन्छ हैन, जित्न सक्नुहुन्छ। अब यहाँ तपाईले 0.15 MB यहाँ रहेको छ। ओके, यसलाई म क्लोज गरिदिन्छु। ओके, क्लोज गरिसकेपछि यहाँ चाहिँ युज भएको देख्न सक्नुहुन्छ कति हैन। ओके, यहाँ चाहिँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो प्रकारको म्यासेज तपाईले देख्न सक्नुहुन्छ। ओके, म क्लोज गर्छु र जम्प टास्कलाई तपाईले अब चाहिँ यहाँबाट इनेबल गर्नुपर्ने हुन्छ यहाँबाट। ओके, टच गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस जम्प टास्क हैन। यसमा चाहिँ लगइन अथवा यहाँ चाहिँ साइन अप गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ ट्रस्टेड बाई यति यति, टोटल पेड यति देख्न सक्नुहुन्छ हैन। सम्पूर्ण इन्फर्मेसनहरु देख्न सक्नुहुन्छ। साथीहरु, यसको लागि चाहिँ अब छुट्टै भिडियो म ल्याउने छु पक्कै पनि। ओके, यहाँ मोरमा आउनु होला, मोरमा टच गर्नु होला र मोरमा टच गरिसकेपछि अब तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ हैन। तपाईको कति भइरहेको छ यहाँ चाहिँ ब्यालेन्स त्यो देख्न सक्नुहुन्छ। पे आउट रहेको छ। पे आउट $20 भइसकेपछि तपाईले यहाँबाट पे आउट लिन सक्नुहुन्छ साथीहरु। ओके, अब यहाँ अचिभमेन्ट्समा आउनु होला। अचिभमेन्ट्समा आइसकेपछि यहाँ चाहिँ हामीले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्छौं हैन। तपाईले क्लेम रिवार्ड चाहिँ गर्नु होला। क्लेम रिवार्ड गरिसकेपछि यस्तो देख्न सक्नुहुन्छ यहाँ चाहिँ हनीगेन बडी, हनीगेन बडीमा तपाईले टच गर्नु होला। टच गरिसकेपछि अब तपाईले यहाँ रेफरल्स पेज देख्न सक्नुहुन्छ, यसमा टच गर्नु होला र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस रहेको छ। यहाँ चाहिँ इन्भाइट फ्रेन्ड्स रहेको छ। इन्भाइट फ्रेन्ड्समा तपाईले टच गर्नु होला र देख्न सक्नुहुन्छ तपाईले यदि साथीहरुलाई आफ्नो रेफरल कोड यहाँ देख्न सक्नुहुन्छ, यो रेफरल लिंक यहाँ कपी गर्नु होला। कपी गरिसकेपछि साथीहरुलाई शेयर गर्नु होला र शेयर गरिसकेपछि देख्न सक्नुहुन्छ उहाँहरुले चाहिँ इन्भाइट अ फ्रेन्ड विथ अ रेफरल लिंक। सबभन्दा पहिले यो रेफरल लिंकबाट तपाईले साथीहरुलाई इन्भाइट गर्नु होला। इन्भाइट गरिसकेपछि उहाँले हनीगेनलाई जोइन गर्नुपर्ने हुन्छ र कम्तिमा 2 GB चाहिँ ग्यादर गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले पाउन सक्नुहुन्छ 500 हनीगेन क्रेडिट पाउन सक्नुहुन्छ यसरी चाहिँ, र यसरी इन्कम बढाउन सक्नुहुन्छ। ओके, तपाईको हनीगेन चाहिँ ब्याकग्राउन्डमा काम गरिरहेको छ कि छैन यो हेर्नको लागि यहाँ नोटिफिकेसनमा जानु होला र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हनीगेन हैन, यहाँ आइकन र डिभाइस इज शेयरिङ ट्राफिक टुडे। अब भर्खर इन्स्टल गरेको छु, यो बढिरहेको छ। करेन्ट ब्यालेन्स पनि देख्न सक्नुहुन्छ। ओके,